Hello guys, namaste, आराम हुनुहुन्छ होला? Okay, so आज हामी formula and function series को तेस्रो लेसनमा छौं हैन. So आज हामी के सिक्न जाने छौं भन्दाखेरि चाहिँ central tendency है. So central tendency के हो हैन? Central tendency भनेको चाहिँ जस्तो हामीसँग टन्नै नम्बरहरु छ भने एउटा नम्बर जसले चाहिँ त्यो ओभरअल सबै नम्बरलाई चाहिँ रिप्रेजेन्ट गर्छ त्यसलाई चाहिँ हामीले सेन्ट्रल टेन्डेन्सी भन्छौं. इन अ सिम्पल वर्ड सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ तपाईको द मिडल नम्बर हैन, सेन्टरको नम्बरलाई चाहिँ हामीले सेन्ट्रल टेन्डेन्सी भन्छौं. शब्दले नै भन्छ नि सेन्ट्रल. ओके, सो त्यसको लागि चाहिँ हामीसँग तीनटा फंक्सन आज हामीले डिस्कस गर्छौं. एउटा चाहिँ एभरेज, जसलाई चाहिँ तपाईले मिन पनि भन्न सक्नुहुन्छ स्ट्याटिस्टिक्सको भाषामा, म्याथमेटिक्सको भाषामा. अर्को मिडियन र अर्को लास्ट मोड. ओके, म एउटा म जान्छु. सबभन्दा पहिला चाहिँ एभरेजमा जान्छु है. त सिम्पली इक्वल टु हाल्नुस् AVERAGE भन्ने बित्तिकै यतापट्टि आयो. सिम्पली पहिला भने जस्तो एउटा गरेर गर्नुस् यदि तपाईसँग धेरै टाइम छ भने हैन. एक्चुअली मैले यहाँ कन्ट्रोल चाहिँ धेरै जोसमा आएर थिचेछ है, सरी है. यसरी एउटा गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ यसरी गर्नु छैन. ओके, छोटकरीमा मिठो भन्नु छ हैन त. सो सिम्पली तपाईलाई चाहिँ क्वार्टर 1 को सेल्स को भ्यालु एभरेज गर्नु पर्यो भने ड्र्याग गर्नुस्, यसरी आयो. सिम्पल एज दैट है. यसको एउटा सर्टकट पनि छ. त्यो सर्टकट चाहिँ म तपाईहरुलाई भन्न चाहिँ चाहदिन थियो, तर म भनिहाल्छु. किन भन्न चाहदिन थियो भन्दाखेरि चाहिँ यो सर्टकट एकदम लामो छ. सर्टकट भन्ने कि लङ कट भन्ने खै हैन. सो सिम्पली यसलाई सिलेक्ट गर्नुस्, अल्ट लाई होल्ड गर्नुस्, कीबोर्डमा चाहिँ एम थिच्नुस्, यु थिच्नुस्, ए थिच्नुस्. अल्ट प्लस एम यु ए, ओल्ड प्लस म भने जस्तो है. अल्ट प्लस एम प्लस यु प्लस ए, त्यो गर्यो भने तपाईको सर्टकटमा चाहिँ एभरेज चाहिँ निस्किन्छ है. तर यो चाहिँ सर्टकट भन्ने के भन्ने चारवटा हामीले युज गर्छौं नि त बटन, या कीबोर्डको बटन चाहिँ. त्यसले गर्दा चाहिँ मैले चाहिँ युज गर्दैन. मैले सिम्पली एभरेज युज गर्छु, ड्र्याग गर्छु, डन हैन. सो यो चाहिँ भयो, एभरेज भयो यो हैन. सो एभरेज निकाल्नको लागि सो सिम्पली तपाईले यसरी नै होल, यसको मात्रै हैन, होल यसरी चाहिँ पुरैको एभरेज निकाल्न सक्नुहुन्छ है. सिम्पल. ओके, अब अर्कोमा जाउँ. अर्को भनेको मिडियन. मिडियन भनेको के हो भन्दाखेरि चाहिँ यदि हामीसँग टन्नै नम्बर छ भने हामीले त्यसलाई चाहिँ डिसेन्डिङ अर्डर और अरेन्जिङ हामीले त्यसलाई चाहिँ असेन्डिङ अर्डर और डिसेन्डिङ अर्डरमा अरेन्ज गरेर सर्ट गर्यो भने चाहिँ हैन, त्यसको मिडल वालालाई चाहिँ हामीले मिडियन भन्छौं है. सो यसको पनि फर्मुला छ. तपाईले नम्बरहरुलाई असेन्ड डिसेन्ड गर्नु परेन. मिडियन गरौँ, सिम्पली ब्रैकेट ओपन गरौँ, ड्र्याग गरौँ, रेन्जलाई सिलेक्ट गरौँ, निस्क्यो मिडियन है. यो चाहिँ मिडलको भ्यालु भयो. ओके, सो यो चाहिँ मिडियन है. अब मिडियन पछि अर्को आउँछ मोड. मोड भनेको चाहिँ हामीसँग लिस्ट छ भने, नम्बरको लिस्ट छ भने चाहिँ त्यो लिस्टमा चाहिँ कुन चाहिँ नम्बर सबभन्दा बढी आएको छ, त्यसको काउन्ट सबभन्दा बढी छ. सो त्यसलाई सिम्पली इक्वल टु गरौँ, फेरि मोड गरौँ, हेरिहालौँ हैन. सो यहाँ हालौँ, त्यसपछि म एक्सप्लेन गर्छु है. त रेन्ज हालौँ, त्यसपछि निकालौँ. सो 9000 तपाईले यतापट्टि हेर्नु है त, कुन चाहिँ नम्बर बढी आएको छ यहाँ. 9000 एकचोटी, दुईचोटी, यसमा 12000 पनि आएको छ, तर यसले 9 त पहिलो वालाले चाहिँ लियो. सो 9000 चाहिँ आयो. ओके, सिम्पली यसमा पनि हेर्न सक्नुहुन्छ, अरुमा पनि हेर्न सक्नुहुन्छ. हेरौँ मोडलाई. 17000 एकचोटी, दुईचोटी, तीनचोटी आएको भएर चाहिँ मोडमा चाहिँ 17000 देखायो. यसमा चाहिँ 21000 एकचोटी, दुईचोटी, सबभन्दा बढी 21000 दुईचोटी आएको भएर यसलाई चाहिँ मोडमा देखायो. सो यसरी 24000 एकचोटी, दुईचोटी, तीनचोटी हैन. सो हाईएस्ट नम्बर अफ अकरेन्स जुन नम्बरको छ त्यो चाहिँ मोडले देखाउँछ है. यो चाहिँ आज के गर्यौं, एभरेज, मिडियन, मोड. सो यो तीनटा चाहिँ के हो, सेन्ट्रल टेन्डेन्सी हो है हैन. सो झ्याट्टै तपाईसँग टन्नै नम्बर छ, तपाईलाई त्यसको एउटा रिप्रेजेन्ट गर्ने एउटा नम्बर दिनु छ भने यो तीनटा चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ. अब यो तीनटा कुन कहाँ कहिले युज गर्ने भनेर म ठ्याक्कै यो भिडियोमा चाहिँ भन्दिन. यो चाहिँ
नेक्स्ट भिडियोमा हामी इन्टरमिडिएट लेभलमा चाहिँ कुरा गरौँ ल। सो यसरी चाहिँ हामीले चाहिँ सेन्ट्रल टेन्डेन्सी चाहिँ पत्ता लगाउन सक्छौँ एक्सेलमा चाहिँ फङ्सन्सहरू चाहिँ युज गरेर। अलराइट गाइस, थ्याङ्क यू भेरी मच फर वाचिङ। टेक केयर, स्टे सेफ, बाई।